गुल्मी दुईबाट एमालेका सचिव गोकर्ण विष्ट 2056 देखि निरन्तर उम्मेद्वार छन्। उनले 2064 को निर्वाचन जिनो मतान्तरले हारे, बाँकी तीन पल्ट जितेका छन्। 2070 र 2074 को निर्वाचन जितेका विष्ट एमालेबाट मंगसिर 4 गतेको निर्वाचनमा उम्मेद्वार बन्ने निश्चित जस्तै देखिन्छ। गठबन्धनका तर्फबाट भने कसले चुनौती दिन्छ भन्ने अझै तय भइसकेको छैन। गुल्मी दुई एकीकृत समाजवादीको भागमा पर्दा रामकुमारी झाँक्री सम्भावित उम्मेद्वार हुन्। नेपाली काँग्रेसबाट यसअघि दुईपल्ट विष्टसँगै पराजित पूर्व जिल्ला सभापति त्रैलोक्य प्रताप सेन, 2074 सालमा विष्टसँग पराजित चन्द्र र डाक्टर दामोदर भूषाल दावेदार छन्। माओवादी केन्द्रले पाउँदा पूर्व मुख्य सचिव लीलामणि पौडेल उम्मेद्वार हुन सक्छन्। गृह जिल्लामा सक्रिय उनले एक वर्ष अघिदेखि सार्वजनिक रूपमा माओवादी केन्द्रसँगको निकटता प्रस्तुत गरेका छन्। 2074 को निर्वाचनमा विष्टले 34,618 मत पाएका थिए भने काँग्रेसका उम्मेद्वारले 20,159 मत पाएका थिए। स्थानीय निर्वाचन 2079 को वडा अध्यक्षको मतका आधारमा गुल्मी दुईमा एमाले सबैभन्दा ठूलो पार्टी हो। तर नतिजा भने यसपल्ट निराशाजनक रह्यो। गुल्मी दुईमा पर्ने पाँचवटै पालिकामा एमाले पराजित भयो। वडा अध्यक्षको मत केलाउँदा गुल्मी दुईमा एमाले 31,253 मत पाएको छ। काँग्रेसले 29,821 र माओवादी केन्द्रले 1,841 र एकीकृत समाजवादीले 658 मत पाएको छ। एक्ला एक्लै लड्दा एमाले बलियो देखे पनि गठबन्धनसँग भने पछि छ। गठबन्धनको 32,320 मत छ भने एमालेको 31,523 मत छ। अन्तर 797 रहेको छ। यो मतान्तरले आगामी निर्वाचनमा यो क्षेत्र कसको पोल्टामा पर्छ भन्ने स्पष्ट चित्र देखाउँदैन।